आजको भिडियो इज अल अबाउट ह्याक्स पनि स्पेशली स्टाइलिश ह्याक्स हैन। जसले थाहा पाउनु भयो भने 100% तपाईको स्टाइल त अपग्रेड हुन्छ हैन, सँगसँगै तपाईको टाइम र तपाईको मनी हैन दुट्टै बच्छ के। सो इफ दैट साउन्ड इंट्रेस्टिङ, लेट्स गेट इन्टु द भिडियो। सो ह्याक नम्बर 1, समटाइम्स कस्तो हुन्छ भनेपछि तपाई हैन रसमा हुनुहुन्छ, लाइक घरीमा हुनुहुन्छ, लाइक घरबाट निस्किनु पर्ने भयो भने हतार हतारमा बट तपाईको कपडा हैन लाइक एकदमै रिङ्कल परेको हुन्छ के। सो त्यसो टाइममा अब आइरन लिएर आइरन तताउने सबै एरेन्जमेन्ट गर्ने त पोसिबल हुँदैन नि त, ढिलो भएर आउँछ तपाईलाई। त्यस्तो बेला इजी ह्याक के गर्न सक्नुहुन्छ तपाई भनेपछि लाइक तपाईको स्प्रे बोतल हुन्छ नि, पानीको स्प्रे बोतल, अथवा तपाई हातले पनि हैन त्यो रिङ्कल गरेको कपडामा छिटा हाल्नुस् हैन। छिटा हानेर हैन त्यसलाई ब्लो ड्रायर हुन्छ नि, हेयर ड्रायर, त्यसले चाहिँ ड्राई गर्नुभयो भने लाइक तपाईको 1 देखि 2 मिनेटमा हैन तपाईको 70 to 80% तपाईको जुन रिङ्कल्स हुन्छ नि त्यो एकछिनमै हराउँछ के। देन यु आर गुड टु गो। सेकेन्ड ह्याक्स यो चाहिँ त्यस्तो बेला हैन जब तपाई हैन लाइक कुनै एउटा नर्मल ड्रेस लगाएर कहीं जानु भयो भने त्यहाँ थाहा पाउनु कि लाइक तपाईले अहिले नर्मल ड्रेस लगाएर हल्का बोरिङ खालको फिल भइरहेछ हैन, मैले हल्का के राम्रो लगाएर आएपछि हुन्थ्यो भन्ने खालको हुन्छ नि त। त्यस्तो तपाई इजिली के गर्नुहुन्छ भने माथिको जुन पनि कपडा हुन्छ नि, तपाईको सर्ट होस्, तपाईको टी-शर्ट होस्, तपाईको स्वेटर होस् हैन, त्यसलाई हैन इजिली टक इन गर्न सक्नुहुन्छ कि। टक इन गरेपछि तपाईको इन्स्टेन्टली हैन सेम आउटफिट हैन बट डिफरेन्ट एउटा गेटअप टाइपको देखिहाल्छ कि। सेम कपडा हुन्छ हैन, एउटै कपडा हुन्छ बट त्यो हेर्ने बेला चाहिँ हल्का एउटा प्रिमियम टच खालको, हल्का एउटा फर्मल टच खालको देखिन्छ कि। सो मेक स्योर तपाई हैन कहिले त्यस्तो हुन्छ नि, तपाई हैन हल्का अन्डर ड्रेस खालको फिल गर्नुहुन्छ नि, त्यस्तो बेला हैन तपाई इजिली हैन सेम आउटफिटलाई हैन भित्र टक इन गरिनु हैन तपाई इन्स्टेन्टली हैन हल्का क्याजुअल, एउटा क्याजुअल सिम्पल बोरिङ आउटफिट हैन हल्का तपाई हैन सेमी फर्मल हल्का एउटा स्टाइलिश आउटफिटमा कन्भर्ट गर्न सक्नुहुन्छ कि। थर्ड स्टाइल ह्याक्स, अब यसलाई ह्याक्स भनौँ कि अब मिस्टेक्स भनौँ हैन। धेरै मान्छेले के गरेको देख्छु भने इभन मेरो आफ्नो साथीहरुले ह्याङ्गरहरु हुन्छ नि, ह्याङ्गरमा हैन स्वेटरलाई ह्याङ गरेको हुन्छ। स्वेटरको तपाईको मेटेरियल थाहा पाउनु भयो हैन, एकदमै इलास्टिक खालको एकदमै तन्किने खालको हुन्छ कि। त्यसमा ह्याङ्गरमा हैन यसरी टंगाउनु भयो भने माथिको यहाँ टाइपमा हुन्छ नि एउटा फुल्लेको टाइपको देखिन्छ कि, जसले गर्दा तपाईको स्वेटर हैन रुइन हुन सक्छ कि, तपाईको स्वेटर बिग्रिन सक्छ। स्वेटरलाई हैन कहिले पनि ह्याङ्गरमा नटाङ्ग्नु होला हैन, स्वेटरलाई जहिले पनि हैन फोल्ड गरेर हैन आफ्नो क्लोजेटमा आफ्नो दराजमा राख्ने गर्नु होला। सो फोर्थ स्टाइल ह्याक, अब यो पनि सेम ह्याङ्गरकै रिलेटेड छ हैन। तपाई जुन त्यो सर्टहरु हुन्छ नि, सर्टलाई नर्मली हैन धेरै मान्छेहरुले यसरी ह्याङ गर्छन् कि लाइक यसरी टंगाएको देख्छु हैन, मैले पनि इभन पहिला यसरी टंगाउँथे हैन बट यसरी के हुन्छ भने तपाईको जुन यो कलर हुन्छ नि माथिको कलर त्यो चाहिँ एकदमै फ्ल्यापी टाइपको एकदमै हैन त्यो नुन खाएको भाले जस्तो देखिन्छ, एकदमै तल झुङ्ग्याएको देखिन्छ, जसले गर्दा हैन तपाई एकदमै लेजी हुन्छ, एकदमै अनस्टाइलिश हुन्छ खालको देखिन्छ। सो मेक स्योर अबदेखि हैन सर्टलाई जहिले पनि ह्याङ्गरमा राख्नुहुन्छ नि माथिको यो दुईटा बटन हैन माथिसम्मको बटन लगाएर मात्र ह्याङ गर्नु, जस्तो मैले देखाइरहेको छु नि यसरी माथिको बटनसम्म लगाएर हैन मात्र ह्याङ्गरमा टंगाउने गर्नु, त्यसले गर्दा तपाईको जुन कलर हुन्छ नि त्यो एकदमै अड्डेको देखिन्छ। सो फिफ्थ स्टाइल ह्याक, युज क्याप्स। लुक हाम्रो हेयरले हैन हाम्रो ओभरअल स्टाइलमा एकदमै ठुलो इम्प्याक्ट हुन्छ कि। अब तपाईलाई थाहै होला नि हेयर बनाउन नि हल्का टाइम लाग्छ हैन, 5 मिनेट 10 मिनेट लाग्छ हैन। एन्ड हामीले हैन हरेक दिन आफ्नो हेयर स्टाइल गर्न सक्दैन, कुनै बेला बाहिर निस्किनु पर्यो, कुनै बेला चाहिँ समय नै त्यस्तै हुन्छ नि तपाईको कपाल जति मिलाए पनि मिल्दैन कि। मलाई पनि त्यस्तो हुन्छ हैन, लाइक कपाल मिलिरहेको हुन्न कि सेट भइरहेको हुन्न, त्यस्तो टाइममा हैन तपाई इजिली हैन क्याप्सहरु युज गर्नुहुन्छ। क्याप्सले हैन लाइक एउटा एक्सेसरिज पनि हो, तपाईको आउटफिटमा हैन एक्सेसरिजको काम पनि गर्छ हैन, सँगसँगै तपाईलाई हैन हल्का एउटा एस्थेटिक लुक्स एउटा स्टाइलिश लुक पनि दिन्छ कि। सो मेक स्योर हैन कहिलेकाहीँ तपाईको हेयर बनेको हुँदैन, कपाल हल्का तपाई हैन हल्का अनकन्फिडेन्ट फिल गर्नुहुन्छ कपाललाई लिएर भने त्यस टाइममा हैन तपाईले क्यापहरु युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईलाई हैन स्टाइलिश देखाउँछ हैन, जुन चाहिँ तपाईको कपाल मिलेको छैन तपाईलाई इन्सिक्योर भएर राख्ने त्यसलाई पनि प्रोटेक्ट गर्छ। सो लास्ट बट नट लिस्ट सिक्स्थ ह्याक हैन, रोलिङ अप योर स्लिप्स प्रपरली। लुक धेरै मान्छेले हैन आफ्नो स्लिप्स हुन्छ नि, अब स्लिप्स त रोल गर्नुपर्छ तपाईलाई थाहै होला हैन, यो फोरआर्म्स देखाउनु पर्छ, फोरआर्म्स एकदमै सेक्सी हुन्छ हैन, केटीहरुलाई मन पर्छ, इभन अब राम्रो देखिन्छ जे भए पनि हैन थाहै होला हैन। सो स्लिप्स फोल्ड गर्दा धेरै मान्छेले हैन एकचोटी मात्र फोल्ड गर्छ राम्रो गर्नु, कोहीले चाहिँ 2 चोटी 3 चोटी एकदमै त्यो धेरै टाइम लगाएर गर्छ नि। म तपाईलाई इजी मेथड भन्छु हैन कसरी तपाईले स्लिप रोल गर्न सक्नुहुन्छ। जस्ट सिम्पली हैन आफ्नो हल्का हैन नर्मली गर्ने हो त हल्का ठुलो भाग लिनुस् हैन, त्यसलाई फोल्ड गर्नुस् हैन, त्यो पछि तपाईको बुढी औँला छ नि, बुढी औँलाले भित्र कोचेर हैन माथि एकचोटी फोल्ड गर्नुस्। यतिमा बस यति सिम्पली हैन तपाईको यस्तो दामी फोल्ड भइहाल्छ, दामी स्लिप रोल भइहाल्छ हैन, जुनले गर्दा तपाईको स्टाइलिश पनि देखिनुहुन्छ हैन, सँगसँगै सेक्सी पनि देखिनुहुन्छ के। सो द्याट्स इट फर टुडेज भिडियो गाइज हैन। मेरो इन्स्टाग्राममा फलो गर्नु भएको छैन, लिंक इज इन द डिस्क्रिप्सन, गएर इन्स्टाग्राममा फलो गर्दिनु हैन। भिडियो मन पर्यो भने हल्का पनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ हैन लाइक शेयर कमेन्ट सब्स्क्राइब जे गर्नु छ हैन तपाई गरिहाल्नुहुन्छ हैन। अन्टिल देन टेक केयर, सी यू, जय नेपाल।